हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। भन्न त त्यति आउँदैन, हामी चाहिँ मुभी हेर्न जान लाग्यो फाइनली। कस्तो देखाएको छु दाइ भन्नेहरू क्या सबैजनालाई ह्याप्पी न्यु इयर। हामी चाहिँ बासँग जान लाग्यो, कपाल पनि सुकेको छैन साथीहरू यस्तोहरू नि। हेलो भन न। हेलो गाइजहरू, हाम्रो चाहिँ नयाँ युट्युब च्यानल हो साथीहरू, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब होइन गरिदिनु होला। त्यति बोल्न त आउँदैन। अब यहाँ फुलबारी चाहिँ कस्तो राम्रो फुलहरू पनि छ, कस्तो राम्रो राम्रो, तर राम्रो देखेर रहेछ है आज त। त्यति खासै राम्रो त छैन, तर पनि यसो मेकअप गरेको गाइजहरू यति साह्रो तर राम्रै देखाएर रहेछ है ऋतु, राम्रै देखाएर रहेछ है मलाई। हाम्रो नयाँ युट्युबमा त सबैजनाले सब्सक्राइब गरिदिनु होला भनेर भाइरल छ भनेर के फिल है। हामी चाहिँ कुन हलमा जाने भनेर थाहै छैन कि गाइजहरू। चोकमा त आइसक्यो फाइनली। हामीले टिकट पनि काटिसक्यौँ। तिमीले को भस आशा गरेको फर्केर आएको फेरि आइसक्यो। टिकट पनि काट्यो, राम्रोसँग देखाउनै आएन क्या कसरी फाइनली मुभी हेर्न आएको। दिदी मानेर बसेर हामी साथीहरू कस्तो झोलाउनु छ। 4:45 को छ क्या मुभी पनि। यस्तो बोर्ड लाग्यो। अनि मेरो चाहिँ लास्ट टाउको दुखेर किनेर बाँध्ने हेरिरहेछ। हामी चाहिँ फाइनली मुभी हेर्न जाँदैछौँ। हामी चाहिँ कस्तो के आउनु नराम्रो आएको है। म चाहिँ चुल्बीले गाइज टोइलेटमा आएर पनि भिडियो बनाइरहेको छु। मुभी आफै बनाउने फाइनली मुभी हल आइसक्यौँ। भाइले अन्त सुति देखाउँछौँ भनेर चाहिँ देखाउँछौँ होइन। सुत्ती फेरि मान्छेहरू छ गाई फिल्म टाइम कतिको साथी भित्र जान पनि यति ठुलो लाइनमा हो, लाइनमा हो यति छ लाइनमा होइन। गाइजहरू हामी चाहिँ घरमा आइसक्यौँ। मान्छेहरू नै छ सिट नपाएर यस्तो अगाडि है। स्टाइल पार्नलाई जानेहरू के जति बाई बाई। अब चाहिँ हामी तपाईँहरूलाई भिडियो हेरिसकेपछि घर गएपछि मात्रै है भन्ने क्या भन्न सन्न आउँदैन है। टिकट पनि पाइसक्यो। अब नि देखाएको राम्रो देखाउँ न। अन्याय विरुद्धको योद्धा हो म। पर्दा पछाडिको पर्दा हो म।
आँखाले देखेका सबै कुरा सधैँ सत्य हुँदैनन्। हामी चाहिँ मुभी सकाएर घर जाँदै कस्तो राम्रो रहेछ है मुभी चाहिँ मन पऱ्यो नै तिमीलाई भन पऱ्यो त्यसको हेर्न आउनु होला यसको त्यो भएको पनि आउँदैन कि अब हामी चाहिँ रुम जाँदै हो ऊ चाहिँ निदाउँदै उठ्दै हेर्दै गर्दै थियो नि म चाहिँ मजाले क्या चिच्चाउँदै एक्लै एक्लै चिच्चाउँदै तर आयो यस्तै लास्टमा आयो कि मसुर तर अर्कोमा पार्ट 2 पनि हेर्नुपर्छ ल ऋतु ल भन न